नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेपाली राष्ट्रिय राजनीतिमा भएका केही घटनाक्रमहरू यसले नेपाली राजनीतिमा अगाडि जान कस्तो प्रभाव पार्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। खास गरी समाजवादी मोर्चा बनेको छ। नेताहरूले नेकपा बिउताउने अभिव्यक्ति पनि दिन थालेका छन्। नेताहरूको अभिव्यक्ति, अहिले देखिएका केही घटनाक्रमहरू यसले अगाडि जाँदा पार्ने प्रभाव लगायतमा केन्द्रित गरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ लगायत। हस्, धेरै धन्यवाद छ। यो राजनीतिका जानकारहरूसँग केही कुरा गऱ्यो भने चाहिँ धेरै जसोले नेपाली राजनीति चाहिँ जहिले पनि यो लरबरिएको हो कि भन्ने जस्तो नै देखिन्छ भनेर भन्ने गर्नुहुन्छ। खासमा तपाईँ प्रतिपक्षी दलको सचेतक पनि संसदमा देखिएका दृश्यहरू, बाहिर बनेका केही घटनाक्रमहरूले कति सही दिशामा छ नेपाली राजनीति भन्ने लाग्छ? यो आजको राजनीतिको केन्द्रीय प्रश्न पनि हो, गम्भीर प्रश्न पनि हो। वास्तवमा हामी देखिरहेका छौँ राजनीतिलाई सही ट्र्याकमा लानका लागि, सही ढङ्गबाट त्यसको लिड गर्नका लागि त्यसको पात्रको अहम भूमिका हुन्छ। मूलतः यसको समग्रताको संयोजन सरकारको तर्फबाट हुनुपर्छ। किनभने सरकारले राम्रो डेलिभरी दिन सक्यो भने नागरिकको भरोसा राष्ट्रप्रति बढ्छ, सरकारप्रति विश्वसनीयता बढ्छ। सरकारप्रतिको विश्वसनीयता बढ्छ भनेको अर्थ विद्यमान शासकीय प्रबन्धहरूप्रति नागरिकको भरोसा सुदृढ हुँदै जान्छ। त्यसले आज हामीले ल्याएको व्यवस्थाप्रति नै नागरिकको जनमत पनि बढ्दै जाने हुन्छ। तर आज हामी के देख्छौँ भने ठ्याक्क उल्टो देख्छौँ। सरकारले सिङ्गो समग्र राजनीतिलाई एउटा स्थायित्वतर्फ, विकास समृद्धिको बाटोतर्फ नेतृत्व गर्ने त्यो दायित्वबाट च्युत हुने, जसका कारण अस्थिरताका विभिन्न रूपहरू प्रकट हुने, हामीले एउटा आन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरूमाथि प्रश्नहरू सिर्जना गर्ने, अर्को नयाँ व्यवस्थाप्रति नागरिकको चाहिँ अपेक्षा हुन खोजेको जस्तो हामीले आज स्थापित गरेको शासकीय प्रबन्धहरू यो चाहिँ बेठिक छ भन्ने कोणबाट जान खोजेको र प्रश्नको घेराबाट राष्ट्रको चाहिँ हितको प्रवर्धन हुन सकेको, सम्वर्धन हुन सकेको जे हालको अवस्था निर्माण भइरहेको छ, यसले के देखाउँछ समग्रतामा भने राजनीति ठिक बाटोतर्फ हिँड्न सकेको छैन। हामीले गणतन्त्र ल्यायौँ भनेको अहिलेको सरकार समीकरणले जसरी काम हुनु पर्थ्यो, जतातर्फ जानु पर्थ्यो त्यसरी डोराउन सकेका छैन भन्ने हो। यसमा सिम्पल कुरा, सरकार जोसुकैले बनाओस् त्यो सरकार देशको सरकार हुन्छ, संविधान बमोजिम सरकार बनेको हुन्छ। त्यो सरकारले एउटा मेजर कुरा के हो भने त्यो सरकारसँग केही अपेक्षाहरू नागरिकको हुन्छ। त्यो न्यूनतम सरकारका दायित्व हुन्छ जनताको आजको दैनन्दिन जीवन कुन प्रकारले चलिरहेको छ, जनताको जीवन स्तरको सहजताको पहिलो त्यो कर्तव्य सरकारले निर्वाह गर्नुपर्छ। त्यो ठाउँमा आजको सरकार के छ तुलना गरौँ, एकताली हेरौँ। नागरिकका चाहिँ समस्याहरू, किसानहरूका समस्याहरू, बेरोजगार युवाहरूका समस्याहरू, 3 करोड नेपाली जनताको चुलोसँग जोडिएको भान्साको अधिकारको विषय, भान्साको सरल सहजताको विषय आज कुन ठाउँमा छ हो, त्यो कोणबाट सरकारलाई हेर्नुपर्छ। त्यो दायित्व सरकारले निर्वाह गर्नुपर्ने हुनसक्छ। अर्को कुरा, राष्ट्रहितको प्रवर्धनमा सरकारको भूमिका के छ? देशको एउटा सार्वभौम देशको सरकार, सार्वभौम देशको प्रधानमन्त्री मानुस छिमेकी कुनै देशमा पुगिरहँदाखेरि त्यो एउटा सार्वभौम स्वतन्त्र देशको प्रधानमन्त्रीले छिमेकी देशसँग गर्ने एउटा द्विपक्षीय सम्बन्ध, देशको हितको पक्षमा गर्ने व्यवहार कुन प्रकारको रहेको छ, अरूलाई कम्फर्टेबल हुनका लागि भइरहेको छ वा देशको हित प्रवर्धन गर्नका लागि देशका अनगिन्ती कयौँ समस्याहरू, भूगोलका समस्या, सीमाका समस्या छ, हाम्रा चाहिँ अन्य अनेकौँ खालका चाहिँ सम्बन्धका समस्याहरू छ। यी विषयहरूमा कसरी लगिरहेको छ भनेपछि यो बाटोमा समग्रतामा सरकार चुकिरहेको। त्यति मात्रै होइन, म तपाईँलाई यति भन्न चाहन्छु, हामीले गणतन्त्र 62-63 सालको आन्दोलनबाट ल्यायौँ, 72 मा हामीले संविधान जारी गऱ्यौँ। गणतन्त्र का चाहिँ अधिकारहरूलाई हामीले संविधान मार्फत त्यसलाई संस्थागत गर्दै यो ठाउँसम्म आइपुग्दा तपाईँ हेर्नुहोस् आज सार्वजनिक हिसाबले राजनीतिक नेतृत्वप्रति गरिने टिप्पणी कस्तो छ भन्दा सकारात्मक छैन। सकारात्मक बनाउने प्रकारको भूमिका र दायित्व सरकारले त्यस प्रकारको वातावरण निर्माण गर्ने हो। सरकारले सिङ्गो देशलाई एउटा आश्वस्त सकारात्मक मार्गमा पार्नुपर्ने दायित्व उसको हुन्छ। त्यति मात्रै हो र आज व्यवस्थाकै विरुद्धमा, गणतन्त्रकै विरुद्धमा, संहिताकै विरुद्धमा आज जुन प्रकारको जनमत निर्माण भइरहेको छ, यसको मुख्य जिम्मेदार शक्ति भनेको सरकार हो। भनेको अर्थ के सरकार कमजोर र असक्षम हुँदा यस प्रकारको चाहिँ एउटा तरलतामा चाहिँ एउटा नागरिकमा एउटा चाहिँ निराशा
आक्रोशको एउटा विस्फोट हुने अवस्था हुँदो रहेछ। र अर्को म टुङ्ग्याउँदै गर्दा यही सन्दर्भ टुङ्ग्याउँ, जस्तै सरकार अस्थिरताको केन्द्र बन्यो, स्थिरताका लागि होइन। जस्तै कोशीमा एउटा घटना मैले बताउन खोजेको, कोशी प्रदेशको नामाकरण भयो, त्यहाँको प्रदेश सभाले 2/3ले पास गर्यो। तर त्यो पास गर्ने क्रममा नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेसको सांसदहरूको प्रस्तावक र समर्थक बसेर 2/3ले पास गर्यो। तर जब पास भयो त्यसपछि माओवादी काङ्ग्रेस पछाडि हटेर त्यहाँ चाहिँ फेरि पहिचानवादी आन्दोलनको नामबाट अर्को आन्दोलन सिर्जना गर्न थाल्नुभयो। माओवादीले आफ्नो पूर्ववत अडानबाट ब्याक हटेर हामी त्यसबाट ब्याक हट्यौँ भने निर्णय गर्यो औपचारिक, भनेको सरकार केन्द्रमा उहाँहरू हुनुहुन्छ तर अस्थिरताको खेती उहाँहरू गरिरहनु भएको छ। नेकपा एमालेलाई सबैतिर बन्देज लगाएर नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई कोशी प्रदेशमा हिँड्न पनि अवरोध सिर्जना गर्ने, दलको नेता, पार्टीका सदस्य अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिलाई गाडीमा ढुङ्गामुढा, तोडफोड, कालो झन्डा जे भइरहेको छ। हाम्रो केही दिन अगाडि पार्टीका सचिव मान्य सांसद योगेश भट्टराईमाथि यस प्रकार आक्रमण भनेको अर्थ एमाले विरुद्ध यस प्रकारको सरकार चाहिँ यस प्रकारले ज्यादतीमा लाग्ने अनि अस्थिरताको खेती आफैबाट गराउने यो चिजले के भइरहेको छ भने सरकारप्रति त गुनासो नागरिकको भयो होला, त्यो फरक हो। तर त्यसले प्रकारान्तरमा यो शासकीय व्यवस्थामाथि, प्रबन्धमाथि, संविधानको कार्यान्वयनको पक्षमाथि त आक्रमण भइरहेको छ भनेपछि यो गुनासोले कसलाई फाइदा भएको छ? तपाईँले यसो भनिरहँदा नि प्रधानमन्त्रीले केही दिन अगाडि मात्रै पनि आम मान्छेहरूमा अहिले चाहिँ विश्वास जागिरहेछ, व्यवस्थाप्रति अलिक कम भएको छ गुनासो चाहिँ, जे जति गरिरहेछ सरकारले त्यसले विश्वास जगाइरहेछ। जस्तो केही भ्रष्टाचारका प्रकरणहरू जसरी बाहिर आए यसले चाहिँ आम मान्छेहरूमा चाहिँ उत्साह जागेको छ। कम्तीमा व्यवस्थाप्रति जे यो अहिलेको राजनीतिप्रति जे खालको गुनासो थियो त्यो केही कम भएको छ भनेर उहाँ तर्क गर्नुहुन्छ। होइन, ठिक छ, सरकारको यो दायित्वभित्र पर्छ। भ्रष्टाचारलाई अन्त्य गर्ने यो सरकारको न्यूनतम काम हो, यसको लागि अगाडि बढाओस्। तर यसमा स्टन्टका लागि होइन, राजनीति नगरोस्, सरकारको दायित्वभित्र पर्छ। तर यो भित्र बसेर राजनीति गर्न पर्दैन। एउटा घटना म बताउँ, सरकार त्यो पनि प्रधानमन्त्री आबद्ध दलको एकजना सांसदले संसदको रोस्टरमा उभिएर एउटा हेड स्पिच दिनुभयो। उहाँले भन्नुभयो सुनको जलरी भनेर पित्तलको राखेर 10औं करोड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं करोड भ्रष्टाचार गर्नुभयो। त्यो बदनियतका साथ दुराशयुक्त पूर्वाग्रह ढङ्गबाट उहाँले भन्नुभयो हामीले संसदमा प्रतिपक्षको तर्फबाट देशलाई यस्ता कुरा गुमराम राख्न पर्दैन, सुनको जलरी हो कि पित्तल हो कि फलामको भनिदिनुपर्छ राज्यले, सरकार तपाईँहरूको हुनुहुन्छ, नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ। हामीले संसदमा यो विषय उठायौँ, अख्तियारले छानबिन गर्यो, तौल निकाल्यो, सुनको हो कि पित्तलको आज देश दुनियाँका बिचमा छर्लङ्ग भएको छ। म भन्न के चाहन्छु, आग्रह के गर्न चाहन्छु भने सरकार स्टन्टका लागि एमाले वा प्रतिपक्ष नेताहरूमाथि तेजोवध गर्ने हिसाबले कतिपय फन्डा उचाल्ने काम पनि गरिरहनु भएको छ। हामीले त खुलमखुला भनेका छौँ, काहीँ तपाईँहरू लागेका कुनै विषय छन्, एमाले नेताहरू जोडेको कुनै काण्ड प्रकाण्ड तपाईँहरूलाई लागेको छ, त्यस्तो खोजी गर्नुपर्छ भन्ने तपाईँलाई कुनै फाइल त्यस्तो छ, भ्रष्टाचारसँग जोडेको कुनै फाइल छ भने खोज्नुहोस्। म मैले भन्न खोजेको खोजेर अरू चाहिँ फन्डा गरे जे गर्नुपर्छ गरे हुन्छ। हामीले सरकारलाई भनेका छौँ भ्रष्टाचारको विषयमा त्यसलाई समूल अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई जीवनको जुनसुकै समयमा पनि कारबाही गर्नुपर्छ। त्यो सरकारले त्यो चाहिँ राम्रो काम गरे हुन्छ, जनताले त्यो काम गरे बापत सरकारलाई वाहवाही नै गर्छ, हामी पनि सहयोग गर्छौँ। तर म यति कुरा के भन्न चाहन्छु भने ललिता निवासको विषय जरासम्म पुग्नुपर्छ। दोषीहरू सबैलाई कोही पनि कुनै पनि राजनीतिक आवरणमा अपराधीहरू कुनै पनि राजनीतिक आवरणमा जोगिनु हुँदैन। कुनै पनि उच्च पदस्थ कर्मचारी भएको नामबाट उसले उन्मुक्ति पाउन हुँदैन। उसलाई पूर्वाग्रहबाट बाहिर रहेर निष्पक्ष स्वतन्त्र ढङ्गबाट त्यो जानुपर्छ। एक दोस्रो कुरा, कहिलेकाहीँ फन्डा कहीँ अहिले सुन्छौँ हामीले रिफ्युजी काण्डसँग जोडेर कहिलेकाहीँ अमुक सत्ताधारी पार्टीकै सत्ता साझेदार दलकै कोही अमुक नेतालाई थर्काउन, अमुक सत्ता साझेदार मुख्य दलका अमुक नेताहरूलाई थर्काउन लागि त्यो विषय उचाल्ने, अब सत्ता साझेदार दलका केही अमुक नेताहरूलाई थर्काउनका लागि तर्साउनका लागि ललिता निवास जोड्ने मैले सुन्दैछु केही दिन भनेको। तपाईँले भन्न खोजे चाहिँ सत्ता समीकरणमा जसरी केही दलहरूको असन्तुष्टिहरू कहिलेकाहीँ सार्वजनिक हुने गर्छ, उनीहरूलाई चाहिँ नि यो तरवार देखाएर चाहिँ आफ्नो त्यसो नगरियो, समीकरण चाहिँ बचाउन खोजिया पनि हो भन्ने हो होइन, त्यस्तो पनि आइरहेको छ। त्यही हो भनेर म प्रमाणित तथ्यकै रूपमा भनिरहेको छु भनेर म भन्दिनँ। बाहिर यस प्रकारले पनि चर्चा हुन थालेका छ। कहिलेकाहीँ गौरव हत्याकाण्डको विषय,
काहीँ कोही अमुक नेतालाई तर्साउन यस्तो पनि आइराखेको छ। भनेको अर्थ मुख्य कुरा के हो भने आफ्नो दाउपेचको निरन्तरताका लागि, सत्ताको निरन्तरताका लागि वा कतिपय विषयहरू चाहिँ उठाउनका लागि उठाउन खोजेको होइन, वास्तविक रूपमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने ध्येयका साथ सरकारले उठाउनुपर्छ। यो कुरामा सरकार मुख्य चाहिँ जवाफदेही भएर लाग्नुपर्छ। यस्तो प्रक्रियामा फेरि हाम्रो एकदम दृढताका साथ चाहिँ समर्थन र सघाउ रहन्छ। अब अघि तपाईँले व्यवस्थामाथि नै आम मान्छेहरूले अलि अविश्वास गर्न थाले, अहिले चाहिँ यस्तो देखिन थाल्यो, समग्र राजनीतिप्रति नै गुनासो हुन थाल्यो भनिरहँदा नि एउटा मोर्चा पनि बनिएको छ, समाजवादी मोर्चा। तपाईँहरू सहभागी हुनुहुन्न। यद्यपि त्यसले चाहिँ अहिलेको व्यवस्था यो हाम्रो जुन पद्धति छ यसलाई चाहिँ संरक्षण गर्नका लागि, समाजवाद उन्मुख हुनका लागि, अगाडि जानका लागि भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो मोर्चाले त्यसो गर्न सक्छ, त्यो मोर्चा मार्फत चाहिँ त्यो अगाडि त्यसरी जान सकिन्छ, अथवा त्यो जे देखिया छ नि, जे समस्या अथवा आम मान्छेहरूले जे गुनासो गरिरहेछन् त्यो सम्बोधन गर्न त्यो मोर्चा कति सहयोगी हुन्छ? त्यसले सत्ता साझेदार दलहरूको बिचमा झन् अविश्वास बढायो, अन्तर्विरोध बढ्यो, असमझदारी बढ्यो। त्यसको मार जनता र देशलाई हुने भयो। किनभने सत्ता साझेदार दलहरूको बिचमा सबै दलहरूको मोर्चा होइन, उहाँहरूको अलरेडी अहिले गठबन्धन छ, सरकार गठबन्धनको सरकार हो, त्योभित्र कुनै मोर्चा बनाउनु पर्ने कुनै जरुरी थिएन। काङ्ग्रेसलाई मोर्चा बनाएर तर्साउने, एमालेलाई हामी त यी सङ्गठित भइरहेका छौँ भनेर यसो देखाइदिने, यो ध्येयका साथ र सत्ताको लागि सत्ता टिकाउने एउटा बार्गेनिङको चाहिँ हतियार बनाउने कुराले हामी त प्रतिपक्षमा छौँ, हामीले त यो त हेरिरहेका छौँ। तर सत्ता साझेदार दलहरूभित्र त एउटा असमझदारी त बढ्यो, दूरी त बढिराखेको छ। त्यहाँ उहाँहरूको बिचमा बेमल त एक दिन आज भोलि प्रत्येक दिन 20 को 19 होइन कि 20 को 21 हुँदै गइराखेको छ। भनेको अर्थ यसको असर त देशलाई पर्यो नि। सरकारको अस्थिरता, सरकारको नेतृत्व स्वयंले सरकारभित्र बसेर गुटबन्दी गर्न थाल्नुहुन्छ, त्यसको मार त ब्युरोक्रेसीको परिचालनमा भइराखेको छ। देशको आजको समस्या समाधानमा त्यसले असर पारिराखेको छ। देशको आजको समस्या म सिम्पल कुरा गर्छु, हामी करिब 65% हाम्रो डाटाले भन्छ हामी कृषि प्रधान देश हो, त्यति नेपाली नागरिकहरू त्यहाँ जोडिया छ, रोपाइँ सुरु भइराखेको छ, मलको समस्या छ, मलको हाकार छ। 33 अर्बभन्दा बढी रकम लम्पी स्किन भन्ने रोगले गाई बस्तु चौपाया मृत्यु भएर यति नोक्सान भइसक्यो। सरकार निधाएर बसेको छ, कृषि मन्त्री उङेर बसिरहनु भएको छ, उहाँलाई काहीँ कतै उहाँको छालामा यो कुनै पनि यसको कुनै प्रभावै छैन। 33 अर्ब नोक्सान भइसक्यो। हर्ब यो यही गतिमा जाँदाखेरि निकट भविष्यमा यो 1 खर्बभन्दा नाग्नेवाला छ। यो अवस्थामा आजको जे समस्या हो त्यो त्यतातर्फ सरकारको ध्यान छैन। सत्ता टिकाउन एउटा दाउपेच गर्ने, गठबन्धनभित्रै बसेर गुटबन्धन निर्माण गर्ने, उहाँहरूको अन्तर्विरोधको मारमा जनता र देश पर्न पर्ने र जनतामा निराशा जागेपछि प्रकारान्तरमा हुने के हो भने व्यवस्थामाथि, नेताहरू दलहरूमाथि आक्रमण हुने र यसले प्रकारान्त मैले भनौँ यो व्यवस्थालाई नै यसले चाहिँ काहीँ न काहीँ हल्लाउने कुरा, कमजोर बनाउने कुरा। अझ यो मोर्चा त नेकपातिरै फर्किने गरी त्यसको सुरुवात हो नि त। त्यसो हो भने यदि साँच्चै उहाँको अन्तर्हृदयबाट उहाँले त्यो सोच्नु भएको हुन्थ्यो भने पहिलो कुरा त कुनै सार्वजनिक मिडियामा बोलेर होइन, उहाँले नेकपा एमाले, नेकपाको मुख्य अंश त नेकपा एमाले हो नि, नेकपा एमालेसँग उहाँले कुनै परामर्श गर्ने आँट गर्नुभएको छ, त्यो प्रयत्न गर्नुभएको छ, त्यो संवादको उहाँले हात बढाउनु भएको छ, त्यो त छैन। तर राजनीतिमा एउटा कुरा के हो भने सजातीय एकताहरू हुन्छ, विचार मिल्नेहरूको बिचमा एकता हुन सक्छ। अहिलेको गठबन्धन तपाईँ हेर्ने हो भने यो स्वार्थको गठबन्धन हो, यो कुनै सजातीय होइन। भनेको अर्थ प्रत्येकका यो त स्वार्थभन्दा बाहिर केही छैन होला। जस्तै नेकपाभित्र कार्यशैलीको कतिपय अन्तर्विरोध थियो होला, तर वैचारिक राजनीतिक दृष्टिकोणका हिसाबले कुरा गर्ने हो भने हामी एउटा मार्ग, एउटा बाटो तय गरेर जान सक्ने हामीसँग प्रशस्त हामी त्यो एकता गरेर अगाडि बढ्ने आधारहरू थिए। तर अहिलेको गठबन्धन तपाईँले हेर्नुहुन्छ भने त्यो कुनै राजनीतिक, सैद्धान्तिक र वैचारिक एउटा राजमार्ग बनाएर त्यसको माध्यमबाट सरकार बनाएर त्यस माध्यमबाट हामी अगाडि बढौँ, त्यो मार्गमा हिँडौँ भनेर त यो गठबन्धन बन्न सक्दैन। भनेको अर्थ नेपाली काङ्ग्रेस, माओवादी राजनीतिक दस्तावेजका हिसाबले, दृष्टिकोण र कार्यक्रम नीतिका हिसाबले पनि टोटल पूर्व पश्चिम, मेची र महाकालीको त्यो तहमा भनेको यस अर्थमा कि स्वार्थबाट बनेको झुन्ड, स्वार्थबाट बनेको गठबन्धन र त्यो सरकार अनि त्यसको निरन्तरताका लागि मात्रै अलिकति बार्गेनिङ टुल्सको लागि पनि नेकपा बनाउँछौँ है। फेरि हामी खबरदार काङ्ग्रेस, तिमीले गडबड गर्यो भने नेकपा बनाएर हामी जान्छौँ बलियो हुन्छ भनेर साइडबाट यसो रक्षा कवचका लागि यस्ता मुद्दा उठाउने कुरा राम्रो होइन। यो दुःखद कुरा हो नेपाल कम्युनिस्ट आन्दोलनको लागि पनि। त्यसो भए उठाएको के यो रक्षा कवचका लागि कि अथवा चाहिँ सम्भावना छ त्यो नेकपा
ब्युताउने अथवा कम्युनिस्ट एकताको त्यो सम्भावना होइन। राजनीतिमा एउटा सत्य के हो भने विचार मिल्नेहरूको बिचमा राजनीतिक दृष्टिकोण कार्यक्रम नीति सिद्धान्तलाई एक रूपबाट बोकेर जाउँ भन्ने त्यो ब्यानर बोकेर जान सक्ने सम्भावना भएको दलहरूको बिचमा राजनीतिक प्रकारको एकता, ध्रुवीकरण, त्यस प्रकारको समीकरण हुन सक्छ। तर तत्काल कमल प्रचण्डले भन्नुभएकै जस्तो नेकपा अहिले देखिएको चाहिँ यो बिल्कुल उहाँले सत्तामा पर्दै गएको अप्ठ्यारो टार्नका लागि आवश्यक पर्दा मोर्चा पनि बनाउने, मोर्चाले भ्याउँदैन भन्ने ठान्नु भएपछि अब फेरि नेकपामा उक्लिने। यो कस्तो नि कमरेड प्रचण्डलाई यो सुन्दा उहाँलाई अप्रिय लाग्न सक्छ, माओवादी केन्द्रका साथीहरूलाई यो हामीले भन्दा अप्रिय लाग्न सक्छ। तर कस्तो छ भने एउटाको ढाड टेकेर अर्कोको टाउकोमा हान्ने प्रचण्डको जे एउटा चाहिँ एउटा स्वभाव शैली, एउटा विशेषता छ, त्यसको निरन्तर प्रयोग उहाँले 52 सालदेखि आजको दिनसम्म गर्दै आइरहनु भएको छ। त्यसमा उहाँ सफल पनि भइरहनु भएको छ। त्यस कारणले गर्दा उहाँ अहिले पनि त्यही धाउपिसको एउटा निरन्तरता हो। रक्षा कवच, सत्ताको रक्षा कवच बनेको यो मोर्चा होस् अथवा चाहिँ नि नेकपा ब्युताउने भन्ने चाहिँ अभिव्यक्ति होस् अथवा कम्युनिस्ट एकताको जे कुरा गरे पनि अहिले चाहिँ सत्ता समीकरणमा भएको ठुलो दललाई तर्साउने अस्त्र मात्रै हो। त्योभन्दा बाहिरको हो भने देख्दिनँ म। किनभने यदि हृदयदेखि नै त्यो उहाँले सोच्नुभएको हुन्थ्यो भने यो प्रस्ताव त पहिलो कुरा नेकपा एमालेका उहाँले हात अगाडि बढाउन पर्थ्यो, यसरी जाउँ भन्ने प्रस्ताव ल्याउन सक्नुहुन्थ्यो नि त। त्यस कारण उहाँको त्यो किन 4-5 महिनाको बिचको पेरिफेरीमा हेर्दाखेरि हामी त्यही चाहन्थ्यौँ। कमल प्रचण्ड हिजो नेकपा 74 सालमा हामीले दुई पार्टी एक ठाउँमा मिलेर ध्रुवीकरण गरेर मोर्चा बनाएर चुनावमा गयौँ। जनताले त्यो मोर्चालाई पार्टी एकता गर्ने तहसम्मको म्यान्डेट दिएर हामीले पार्टी एक गऱ्यौँ। तर पार्टी एक त 6 महिना 1 वर्षभन्दा अगाडि जान सकेन। त्यसपछि हामी आफ्नो चाहिँ ठाउँमा गयौँ। एमाले पनि त्यो भित्र बसेर एमाले पनि टुक्रिने अवस्था बन्यो। तथापि मङ्सिर 4 गतिको अहिलेको जनादेश आइसकेपछि हामीले कमल प्रचण्डको प्रधानमन्त्री बन्ने एउटा तीव्र लालसा थियो। नेकपा एमाले प्रधानमन्त्री वा सरकार नेतृत्व गर्ने त्यो सोच मनोविज्ञानका साथ अगाडि बढिरहेको थिएन, तयारी गरेको थिएन। कमल प्रचण्ड प्रधानमन्त्री बन्ने लालसा जब बालुवाटारबाट चाहिँ शेरबहादुर देउवाबाट नहुने भएपछि उहाँ बालकोटा आउनुभयो। हामीले उहाँको सहर्ष प्रस्तावलाई स्वीकार गरेर अगाडि हामी पनि विगतको तितामिठालाई बिर्स्यौँ, नयाँ कोर्स निर्माण गरेर जान सकिन्छ भन्ने ठानेर। किनभने काङ्ग्रेस र माओवादीको एकता वा तालमेल भन्दा एमाले र माओवादीको तालमेल चाहिँ अलि बढी नेचुरल हुन्छ। त्यो कम्युनिस्ट एउटा चाहिँ आन्दोलनको एउटा पृष्ठभूमि हेर्दा त्यस कारण म टुङ्ग्याउन खोजेको। त्यस कारण त्यति बेला हामी त्यस प्रकारले प्रचण्डमाथि विश्वास गरेर अगाडि आउँदै गर्दा 42 दिन पनि उहाँ त्यो विश्वासमा टिक्न सक्नु भएन। उहाँले त्यो विश्वास त्यहाँ घात गर्नुभएको अवस्था हो। राजनीतिक हिसाबले त्यहाँ उहाँले थोरै बेमानी गर्नुभएको अवस्था हो। त्यस कारणले गर्दा अहिले उहाँले फेरि नेकपा कुरा गरिरहँदाखेरि चाहिँ त्यो भन्नुभन्दा पहिला नेकपामा एमालेसँगको उहाँले चाहिँ यसरी जानुपर्छ भन्ने कुरा त्यो प्रस्ताव राखेर विषय आएको भए के हुनसक्छ भन्ने एउटा अध्ययन हुन सक्थ्यो। तर आजको दिनमा उहाँले जे भन्नुभएको छ, उहाँलाई पर्दै गएको सङ्कट त्यो सङ्कटबाट चाहिँ अलिकति मुक्त पाउनका लागि रक्षा कवच हुन्छ कि भन्ने आधारबाट यो भन्नुभएको छ भन्ने मलाई लाग्छ। अब उहाँलाई पर्दै गएको सङ्कटलाई रक्षा कवच बनाउँदै गर्दा उता नेपाली कङ्ग्रेसलाई तर्साउने, यता तपाईँहरूलाई तर्साउने गर्दै गर्दा नि कतिपयले चाहिँ नयाँ खालको ध्रुवीकरण हुन्छ राजनीतिमा। अब त्यसले चाहिँ थप चाहिँ ध्रुवीकरण सिर्जना गर्छ, जसले चाहिँ अहिले तपाईँले नेचुरल चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको हुन्छ, अरूसँग त्यो चाहिँ राजनीतिक नेचुरल जनादेशको नेचुरल हुँदैन फेरि भनिरहँदा पनि नि जस्तो दुवै दलहरू तर्सिरहँदा कतै नेकपा एमाले र नेपाली कङ्ग्रेस सँगसँगै आउँछन् कि अथवा त्यो आउने बाटोतिर अगाडि बढे कि जसरी आइरहेछ नि नेताहरूको अभिव्यक्ति। तपाईँ पनि एमाले चाह्यो भने 7 दिनमै सरकार डल्छ भन्दै हुनुहुन्छ। हजुर, त्यो सम्भावना बढ्यो। यो चाहिँ एउटा यो पनि एउटा जनादेश जे छ गएको मङ्सिर 4 गतिको जनादेशले काङ्ग्रेसलाई पहिलो राजनीतिक शक्ति बनाएको छ संसदभित्र। त्यसकारण सरकार निर्माणको मुख्य हकदार हो काङ्ग्रेस हो। तर काङ्ग्रेस एउटा मुटु भएको पार्टी भएन, काङ्ग्रेस क्षमता भएको पार्टी रहन सकेन। काङ्ग्रेस आफ्नो योग्यता जनताले दिएको म्यान्डेट बमोजिम त्यो म्यान्डेटको सदुपयोग गर्न सक्ने सामर्थ्य काङ्ग्रेस रहेन। काङ्ग्रेस अरूको बैशाखीमा फेरि पनि अरूको बैशाखी लिएर हिँड्ने त्यस प्रकारको अवस्थामा काङ्ग्रेस पुग्यो, जसले गर्दा ऊ अहिले 8वटा मन्त्रालयमा चित्त बुझाएर बसेको अवस्था छ। मैले फेरि पनि भन्न चाहन्छु, पहिलो र दोस्रो राजनीतिक शक्ति नै सरकारमा भएर अहिले आजको मुलुकको समग्र चुनौती जे अर्थतन्त्रमा जे सङ्कटहरू देखिरहेको छ, यसले गर्दा चाहिँ अब यो देशमा एउटा स्थिर खालको सरकार, परिपक्व खालको सरकार त्यो आवश्यक छ भन्ने कुरा देखाउँछ। आजको जे रियालिटी छ, वास्तविकता छ, अर्थतन्त्रको जे अवस्था, त्यस्तो अवस्थामा परिपक्व चाहिँ कसरी हो, त्यस्तो अवस्थामा चाहिँ स्वाभाविक रूपमा जनताले दिएको स्वाभाविक म्यान्डेट
प्राकृतिक म्यान्डेट जे छ त्यो आधारमा काङ्ग्रेस एमाले त्यो त्यो चाहिँ यो परिस्थितिलाई बुझेर हामी मिलेर अगाडि बढौँ भन्ने कुरा गरेर जाने हो भने जो जनादेशको सम्मान चाहिँ हुन्छ। जनादेशको राजनीतिक स्थायित्वका लागि दुईटा दलहरू मिल्नुपर्छ। प्रतिस्पर्धा पनि यही हो। भोलिका दिनमा अब 84 को पनि एउटा प्रकारान्तरमा यो उहाँले समाजवादी मोर्चा जे बनाउनु भयो उहाँले 84 को तयारी पनि गरेको हो। एमालेको काँध टेक्ने वा काङ्ग्रेसको चाहिँ हात समाउने त्यसका लागि उहाँले एउटा शक्ति बनाउन खोज्नुभएको हो। यो त्यसको लागि पनि हो। त्यसकारण अब काङ्ग्रेस र एमाले के बुझ्नुपर्छ भने प्रतिस्पर्धा हुँदा पनि यी दुई दलहरूको बिचमा प्रतिस्पर्धा हो र देश निर्माण गर्ने सन्दर्भमा पनि व्यवस्था परिवर्तनको यत्रो ठुलो निर्णायक आन्दोलनको नेतृत्व साझा ढङ्गबाट एमाले काङ्ग्रेसले त गरेर आएको कुरा त इतिहास त हाम्रो अगाडि नजिरका रूपमा रहेको छ भने आजको देशको सङ्कट समाधान गर्नका लागि व्यवस्था संविधानकै कारणको लागि हामी कयौँ कानुन बनाएर जानुपर्ने छ। हामी कलिलो एउटा चाहिँ व्यवस्थाको एउटा कलिलो पिरियडबाट अगाडि बढिरहेको अवस्थामा हामीले एउटा म्याच्योर्ड सरकार, स्थिर सरकार, सुशासन र विकास र राष्ट्रहितको प्रवर्धन गर्ने सामर्थ्य राख्ने सरकार बनाएर जाने एमाले र काङ्ग्रेसले के फरक पर्छ? त्यो कुनै समस्या हुँदैन। त्यसकारण यदि यसरी गयो भने दुई दल मात्रै मिलेर पनि सरकार बनाएर जान सकिन्छ। प्रतिस्पर्धा पनि हामी दुई बिचमा हो, यो स्वीकारेर जाने हो हेर्नुहोस्। तर देश बनाउने कुरा पनि मिलेर जाने हो भन्ने कुरा गर्दा कुनै फरक पर्दैन। यो चाहिँ जनादेशको नेचुरल रेस्पेक्ट हुन्छ, त्यहाँ सम्मान हुन्छ। अब यो कोर्स पनि मेरो विचारमा धेरै टाढाको विषय होइन, तर यो पक्षमा नेताहरूले सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत मत हो यो मेरो। अब मोर्चा पनि 84 को निर्वाचनसम्म कसरी जाने अथवा कसलाई समाएर जाने भनेर भनेर भनिरहँदा तपाईँहरूको तयारी पनि होला। अहिले पनि गाउँमै हुनुहुन्छ क्यारे तपाईँहरू चाहिँ तपाईँहरूलाई चाहिँ त्यो बेलासम्म नि अहिले जे देखिरहेछ नि तपाईँले सत्ता समीकरणलाई आरोप लगाइरहँदा आम मान्छेले तपाईँहरूलाई पनि त्यसै गरी आरोप लगाउँछन्। त्यसो हुँदा तपाईँहरूको स्थान चाहिँ त्यति बेलासम्म कस्तो बन्ला अथवा कुन रूपमा आउला पार्टी भन्ने लागेको छ? होइन, नेकपा एमालेलाई आरोप लगाउनु पर्ने कारण के छ र हिजो नेकपा एमाले जब जनताको म्यान्डेट बमोजिम सरकारको नेतृत्वमा थियो, सरकार रहँदा नेकपा एमाले के त्यस्तो देशको विपक्षमा सत्ता र शक्तिको खेलमा लागे भनिरहँदा एमालेलाई पनि आम मान्छेहरूले त्यसरी नै हेर्छन्। समीकरण कहिले कुन समीकरण बन्दै गर्दा यो सत्ता र उसमै नेकपा एमाले आज मुलदारका दलहरू लागे भनिरहँदा एमाले पनि त्यतै नेकपा एमाले आफ्नो एउटा वैचारिक राजनीतिक स्ट्यान्डमा छ। देश र जनतालाई केन्द्रमा राखेर उसले आफूलाई अगाडि बढाइरहेको छ। त्योभन्दा बाहिर चाहे विदेशसँग सम्बन्धको कुरा होस्, छिमेकीसँगको सम्बन्धको कुरा होस्, हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र नीतिका सन्दर्भमा होस्, देश निर्माणको पहलकदमीको सन्दर्भमा होस्, विकास निर्माण र भौतिक पूर्वाधारको विकास, सुखी नेपाली समृद्ध नेपाल निर्माणको कार्यभारलाई पुरा गर्नु, त्यो सङ्कल्पलाई बोकेर अगाडि बढ्ने सन्दर्भमा होस्, नेकपा एमाले देश र जनतालाई केन्द्रमा राखेर भन्दा बाहिर कुनै पनि दलीय हितका लागि, दलीय स्वार्थलाई कहीँ कतै मुछिएको छैन, दलीय स्वार्थलाई हिँडेको छैन। त्यस कारणले गर्दा आज हामी प्रतिपक्षमा रहँदा पनि हाम्रो अरू कुरा केही छैन। यो सरकारलाई ढाल्नका लागि, यो सरकारलाई कमजोर बनाउनका लागि, यो सरकार आजै चाहिँ ढलेर अर्को बनिहालोस् भन्नका लागि पनि हामी खेती गर्दैनौँ। हामीले प्रश्न के भनिरहेका छौँ भने यो सरकारलाई हामी हेरिरहेका छौँ, सरकारको आफ्नै प्रकारका चाहिँ अन्तर्व्यूह, त्यहाँभित्रका असमझदारी, त्यहाँभित्रका द्वन्द्वले गर्दा यो सरकार आफै ढल्दैछ। हामी यो सरकार ढालेर एमाले ढाल्यो भने अपजस लिने पक्षमै छैनौँ, त्यो त्यतातर्फ हामी फर्केर पनि हेर्दैनौँ। म यति भन्न चाहन्छु, हामी त्यो खेतीमा लाग्दैनौँ, तर उहाँहरू आफ्नै तरिकाबाट आफ्नै चाहिँ एउटा अन्तर्व्यूहले ढल्ने अवस्था छ। तथापि नेकपा एमाले यो बिचमा अहिले हामी मिसन ग्रासरुट अभियान देशव्यापी रूपमा चलाएर त्यो राजनीतिक एउटा मिसन चलाइरहेका छौँ। अहिले हामी प्रतिपक्षमा छौँ। जनताका मुद्दा प्रतिपक्षको बेन्चबाट सरकारलाई संसदप्रति पूर्ण जवाफदेही खबरदारी गर्ने गरी हामी लागिरहेका छौँ। यसो भन्दै गर्दाखेरि तपाईँ हेर्नुहोस्, आज 7 महिना बित्यो, सरकारले 7 महिना बित्दा समेत सदनलाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि बिजनेस दिन सकेन। सदन त्यतिखेर प्रभावकारी हुन्छ जतिखेर सरकारले प्रभावकारी ढङ्गबाट बिजनेस दिन्छ। आज बिजनेस दिएको छ 7 महिनामा एउटा कल्पना गर्नुहोस्, एउटा पनि विधेयक ऐनको रूपमा पास हुन सकेको छैन भनेको सरकार कहाँनिर रहेछ, सरकारको ध्यान कहाँनिर रहेछ? यो 7 महिनामा एउटा मलाई भनिदिनुहोस् त, देशको पक्षमा 3 करोड नेपाली जनतालाई आशा जगाउने एउटा काम गरेको मलाई एकतालि भनिदिनुहोस् त। एउटा कुनै काम, विदेश भ्रमणमा जानुभयो, भारत भ्रमण जानुभयो, देशसँग जोडिएका यत्र भूगोलको सीमाका समस्या, भूगोलका समस्या उहाँले के गर्नुभयो? राष्ट्र हितसँग जोडेको कुनै मुद्दामा उहाँले के काम गर्नुभयो? 3 करोड नेपाली जनतासँग जोडेको विषय के? तपाईँ किसानसँग जोडेका समस्या समाधानमा उहाँको पहलकदमी के रह्यो 7 महिनामा मलाई भनिदिनुहोस्। त्यस कारणले गर्दा बेरोजगार युवाहरूलाई सम्बोधन गर्ने, रोजगारीमा जोड्ने, यो देशमा उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर रोजगारीका अवसर सृजना गर्ने कहाँ के भयो? आज पनि यो देशमा 10,30,000 भन्दा बढी हेक्टर जमिन बाँझो छ,
त्यसलाई चाहिँ उत्पादकता वृद्धि गर्ने गरी योजना के छ सरकारको, बजेटले के ल्यायो? तपाईँलाई थाहा छ यो बजेट सरकारले देशको ढुकुटीलाई शासकीय नैतिकताभन्दा बाहिर गएर देशको ढुकुटीलाई सौदाबाजी गरेर संसदमा बजेटको चाहिँ पास हुने भोटिङको प्रक्रिया चल्दै थियो। देशको प्रधानमन्त्री यो देशको 76 अर्ब रकम पैसा अर्थ विविधि शीर्षकमा राखेर त्यो पैसालाई जसपालाई देखाएर घुस बाँडेर घुस दिएर घुस दिने प्रयत्न गरेर बजेट पास गर्ने काम गर्नुभयो उहाँले। योभन्दा ठुलो देशको लागि अहित के हुन्छ? बजेटमा तपाईँले हेर्नुहुन्छ भने के प्रधानमन्त्रीको अनुहार देखिन्छ, के अर्थमन्त्रीको, के अमुक केही नेताहरूको अनुहार देखिन्छ। यति धेरै असन्तुलित, यति धेरै विभेदकारी यस प्रकारको बजेट निर्माण कसरी चाहिँ देशलाई एउटा चाहिँ सत्मार्गमा लाने गरेको उहाँको भूमिका छ? काहीँ केही छैन। त्यस कारण यी विषयमा पनि हामीले खबरदारी गऱ्यौँ। हाम्रो तर्फबाट नागरिकको भाषा बोल्ने हो। जनतालाई अहित हुने काम जे भइरहेको छ त्यो पक्षमा प्रतिपक्षको बेन्चबाट एमाले दृढताका साथ कुरा उठाइरहेको छ, विषय राखिरहेको छ। यही जगबाट हामी अगाडि यति भन्दै गर्दा एमाले पनि अलिकति केही परिमार्जन हुनुपर्छ अथवा परिवर्तन हुनुपर्छ भन्ने लाग्यो हो। जस्तो युवा सहभागिता बनाउने गरी त्यो नीति पारित गर्नुभयो, गाउँ गाउँमा अथवा वडा वडामा चाहिँ युवा नेतृत्व ल्याउने गरी कार्यक्रम गरेर अगाडि गइरहनु भएको छ। हामीले अलिकति परिवर्तन गरेनौँ भने हाम्रो स्पेस अरूले खोजिदिन्छन् कि भन्ने त अलिअलि लागिरहेछ नि है। होइन, राजनीतिमा त स्वाभाविक कुरा हो नि। हामीले काम गरेनौँ, क्रियाशील हुन सकेनौँ, जनतालाई आकर्षण दिन सकेनौँ, सङ्गठित गर्न सकेनौँ भने त हामीले सङ्गठित गर्न नसकेको व्यक्ति समूहहरू त अरूले सङ्गठित गरिहाल्छ नि। त्यसमा राजनीतिमा त यो त अविच्छिन्न हिसाबले हामी त क्रियाशील हुनैपर्छ, लाग्नैपर्छ। हाम्रो आन्दोलनमा सङ्गठित गर्न उहाँहरूलाई अभिप्रेत गर्नैपर्छ। यो त स्वाभाविक कुरा हो। तर अलिकति मिलेन कि भन्छन् क्या मान्छेहरूले। जस्तो युवाहरूलाई सहभागी गराउने गरेर नीति पारित गर्ने, उता 70 को चाहिँ प्रावधान चाहिँ हटाइदिने, त्यसले त्यो सामञ्जस्य भएन कि? म एउटा अथवा चाहिँ कसैका लागि चाहिँ फेरि अध्यक्ष बन्ने गरी बाटो खोलिरह हो कि भनेर? तपाईँलाई एकदम ठिक भन्नु। हाम्रो पार्टीको अहिले अध्यक्ष को हुन्छ? कमरेड केपी ओली हुनुहुन्छ। 70 वर्ष कट्नुभयो होला, तर उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। यो संसदमा म सिम्पल उदाहरण दिन चाहन्छु। हाम्रो पार्टीको अध्यक्ष उहाँ हुनुहुन्छ, संसद दलको नेता पनि उहाँ हुनुहुन्छ। हाम्रो यो निर्वाचनबाट निर्वाचित भएको 79 सांसदहरू मध्ये कयौँ सिनियर सांसदहरू, कयौँ, जस्तै म 40 वर्षको एउटा युवा पहिलोपल्ट सांसद भएर आएको। उहाँले संसदीय दलको सचेतकको जिम्मेवारी, यो असाध्यै महत्त्वपूर्ण संसदीय पोलिटिक्स, यो असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हो। केपी ओली पहिलो, दोस्रो सुभाष नेमाङ, तेस्रो प्रमुख सचेतक, चौथो प्रमुख सचेतक, मभन्दा एक ब्याच सिनियर 44 वर्षको एउटा युवा। हामीलाई यो पार्टीले युवाहरूलाई यस प्रकारको भूमिका प्रमोसन गरिरहेको अवस्थाबाट के देखिन्छ भने अब हाम्रो पार्टीको लागि 70 वर्ष भनियो विधानमै राख्न पर्छ। 70 वर्ष राख्दाखेरि चाहिँ 70 वर्ष समेतसम्म त्यहाँ पुग्ने भन्ने हुन्छ। अब हामी कहाँ त 70 वर्ष त मा अध्यक्ष बन्ने भोलिका दिनमा भन्ने त अब म त एकदम कम देख्छु। त्यस कारण हामी त यो हाम्रो लागि कुनै यो बााउन्ड्री नै चाहिँदैन, चाहिने अवस्थै देख्दिनँ। किनभने युवाहरूको लागि त्यति बेरसम्म कुर्न पर्ने अवस्था छैन। त्यसो भन्दै गर्दा नि अबको फेरि एउटा एकपटक चाहिँ नेतृत्व चाहिँ केपी ओलीले नै गर्नुपर्छ भने त होइन? देशको आवश्यकताले कहिलेकाहीँ त्यो हुन सक्छ। किनभने सरस्वती हेऱ्यो भने यो 70 को प्रावधान र यो 2 वर्षको कार्यकालले सबभन्दा धेरै अप्ठ्यारो पार्ने भने तपाईँहरूको पार्टीमा सायद केपी ओलीलाई नै होला। यो बहस वैध हो होइन मलाई थाहा छैन, तर म यति चाहिँ के भन्न चाहन्छु, समकालीन आजको राजनीतिमा केपी ओली 30-35 वर्षको एउटा युवा हुन्। यति उहाँलाई कुनै उमेरसँग दाँजेर होइन। आज तपाईँ उहाँसँग भेटघाट गर्न तपाईँ चाहनु हुँदाखेरि पनि रातको 2-3 बजीसम्म, दिनको 3 घन्टा 4 घन्टाभन्दा बढी नसुतिकन, 2 घन्टाभन्दा बढी नसुतिकन उहाँ यो देशको बारेमा उहाँ निरन्तर काम गरिरहनु भएको छ। देश र जनताको हितका पक्षमा उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ। आज यो समयमा त्यस प्रकारको एउटा डाइनामिक नेता यो देशले पाउने कुरा, हाम्रो पार्टीले चाहिँ नेतृत्वको रूपमा पाउने कुरा, यो स्वाभाविक कुरा। एकदम खुसीले हामी त सबै युवाहरू त खुसी मान्छौँ। त्यस कारण उमेरका हिसाबले उहाँ एउटा, मैले फेरि पनि भन्न चाहन्छु, उहाँ 35-40 वर्षको एउटा युवाको जोस जाँगर, त्योभन्दा बढी अध्ययन। त्यस कारण एउटा विश्वविद्यालय त्यस्तो व्यक्तित्व भोलि स्टोरले देशको आवश्यकताले त्यो भूमिकामा। अब अन्तिममा नि जस्तो तपाईँले अघि सुरुमै पनि भन्नुभयो यो व्यवस्थामाथि नै सङ्कट देखिन थाल्यो, यसो कारणले गर्दा भनेर अरू नेताहरूले, अरू पार्टीका नेताहरू भयो भने उहाँहरूको भिन्दै धारणा होला। यद्यपि व्यवस्थामा यसो देखियो भनेर बेला बेलामा प्रधानमन्त्रीले पनि सङ्कट चाहिँ देखिया छ भनेर भन्नुहुन्छ क्या।
यदि त्यसो हो भने अहिले केही प्रदर्शनहरू केही हेऱ्यो भने त्यो पनि देखिन्छ। त्यसो हो भने त्यसको अन्त्य अथवा चाहिँ नि आम मान्छेहरूलाई विश्वास जगाउनका लागि राजनीतिक दलले गर्नुपर्ने चाहिँ के? पहिलो कुरा सरकार आफ्नो खुट्टामा उभिनु पर्यो। हिजो प्राइम मिनिस्टरले भन्नुभएको एउटा भाषा सुन्नुभयो भने यीबाट थाहा हुन्छ कि एकजना कोही व्यक्तिका बारेमा उहाँले कुनै एकजना व्यक्ति मलाई प्रधानमन्त्री बनाउनका लागि पटक पटक दिल्ली धाएका थिए भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभयो। उहाँले तपाईँ कल्पना गर्नुहोस्, एउटा यो देशको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन लागि फलानु कोही व्यक्ति यसरी पटक पटक दिल्ली गएर मेहनत गर्नुभएको थियो भनेको अर्थ के हो? सरकार त्यसकारण मजबुत सरकार, परिपक्व सरकार, सक्षम सरकार, यसैकै माध्यमबाट नै नागरिकप्रतिको आशा भरोसा वृद्धि गर्ने हो। अर्को हामीसँग 3 तहको सरकार छ, सङ्घीय सरकारको मात्रै कुरा होइन। त्यसो हुनलाई संसदका ठुला दलहरू मिल्नु पर्यो होइन? यो त अभियसली प्रचलित कानुन बमोजिम, संविधान बमोजिम, जनादेशले जे हामीलाई म्यान्डेट दिएको छ त्यस बमोजिम हामी सबैले कर्म गर्न पर्यो। देश र जनतालाई केन्द्रमा राख्नु पर्यो, कसैलाई कम्फर्टेबल बनाउनका लागि होइन। आज तपाईँ एकतालि रिसर्च गर्नुहोस्, आज यो देशमा सबै इतिहासको सबैभन्दा बढी विदेशी चलखेलहरू भइरहेको छ। हाम्रो देशलाई उपयोग गरेर आफ्नो दाउ र इन्ट्रेस्टहरू पुरा गर्न कतिपय सदस्य राष्ट्रहरूले यसलाई मैदान मञ्च बनाउन खोज्दैछ। कारण के हो भने अस्थिर, कमजोर, असक्षम सरकारको परिणाम हो नि। त्यस कारणले गर्दा हाम्रो देशको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउन दिल्ली धाउँछन् भन्ने होइन, जनताले मलाई म्यान्डेट दिएर पठाएको छ। त्यो विश्वास चाहिँ जनताका बिचमा पस्कन सक्ने सामर्थ्य राख्न पर्यो नि। त्यस कारण अरूलाई कम्फर्टेबल बनाउने र बन्ने सरकारको चरित्र, रवैया, शैलीका कारणले गर्दा नागरिकप्रति भरोसा टुट्दै गयो। जनताको आधारभूत आवश्यकता पुर्याउने गरेको डेलिभरी दिन सकेन। महँगी, भ्रष्टाचार, कुशासन बढ्न थाल्यो। यसो भएपछि यसको विकल्पमा जनताले चाहिँ आफ्नो चाहिँ एउटा आक्रोश यो पोख्ने कुरा स्वाभाविक रह्यो। यसलाई फेरि पनि भन्न चाहन्छु, यो व्यवस्था ल्याउन निम्ति लडेका दलहरूले आफ्नो तहबाट भूमिका निर्वाह गर्नु पर्यो। मुख्यतया सरकारले आफ्नो खुट्टाबाट, आफ्नो सामर्थ्यबाट हिँड्ने त्यो प्रयत्न गर्नुपर्छ। अरूको बैशाखी टेकेर होइन, अरूलाई कम्फर्टेबल बन्नका लागि होइन। हस्, यहाँसम्म आएर समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।